के साँच्चै राधारानी आफ्ना धार्मिक पति अभिमन्युलाई धोका दिएर आँखा छलेर श्रीकृष्णसँग लीला विलास गर्नको लागि भनेर वनमा जाने गर्नुहुन्थ्यो? शास्त्रमा के बताइएको छ? साँच्चै राधारानीले धोका दिनुहुन्थ्यो आफ्नो श्रीमानलाई? किन भन्दाखेरि आज मिडियाहरूमा, आज ब्लग्सहरूमा यही कुराको प्रचार भइरहेछ कि राधारानीले धोका दिनुभयो। आफ्नो श्रीमानलाई धोका दिएर आँखा छलेर श्रीकृष्ण, जो वास्तवमा राधारानीको श्रीमान हुनुहुन्न थियो, श्रीकृष्णसँग त्यो पनि लीला गर्नको लागि, सुखभोग गर्नको लागि भनेर जङ्गलमा जानुभयो भन्ने यस्तो किसिमको तर्क दिएर मानिसहरूले भगवानको यस्तो परम पवित्र दिव्य चिन्मय लीलालाई यस्तो किसिमले अंकुश लगाउने प्रयास गरिरहेका छन्। त प्रिय भक्त भागवत, अब जानो शास्त्रमा के बताएको छ यस बारेमा, ताकि धेरैभन्दा धेरै मानिसहरू भगवत चरणमा अपराध गर्ने यो भयानक चेष्टाबाट बच्न सक्दछन्। त श्री चैतन्य चरितामृत ग्रन्थबाट म यहाँहरूलाई सुनाउन जाँदैछु। यस्तो किसिमको भगवत चरणमा अपराध जुन छ त्यसबाट बच्नको लागि हामीहरूले श्री चैतन्य चरितामृत लगायतका दिव्य शास्त्रहरूको आश्रय लिनुपर्छ, नत्र भने हामी भ्रमित बन्दछौँ र हामी पनि संसारले जे भन्यो त्यही भन्दछौँ र हामी अपराधको भागी बन्दछौँ। त प्रिय भक्त भागवत, श्लोक म यहाँहरूलाई बताउन जाँदैछु होइन, श्लोक म यहाँहरूलाई डिस्क्रिप्सनमा दिँदैछु र भविष्य पुराणको यो श्लोकमा स्वयं श्रीकृष्ण वर्णन गर्दै हुनुहुन्छ। अब तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोस् कि साँच्चै राधारानीले आफ्ना धार्मिक पति अभिमन्युलाई धोका नै दिनुभएको हो त? आँखा नै छल्नु भएको हो त? के भनिएको छ हेर्नुहोस् है। श्री वृषभानुजी के भवन में श्री राधा जन्मोत्सव वर्णन करने के पश्चात श्री कृष्ण नारद जी के प्रति कहते हैं। अब यहाँ स्वयं श्री कृष्ण वृषभानु नन्दिनी श्री राधा रानी को अब हुन लागेको, भविष्यमा हुन लागेको जुन प्राकट्य छ त्यसको बारेमा पहिल्यै वर्णन गर्नुहुन्छ। सर्वप्रथम हामीहरूले के बुझ्नु पर्यो भने प्रभुको यो जुन लीला छ, जति पनि संसारमा भगवानले लीला गर्नुहुन्छ यो सम्पूर्ण लीला पूर्व निर्धारित छन्, उहाँको पूर्व योजना अनुसार हुने गर्दछ। यो बाइ चान्स हुने लीला हैन। यी सम्पूर्ण लीलाहरू राधा कृष्णको पूर्व योजना अनुसार हुने गर्दछ। त यहाँ स्वयं श्री कृष्ण बताउँदै हुनुहुन्छ, श्री वृषभानु जी के भवन में श्री राधा जन्मोत्सव के वर्णन करने के पश्चात श्री कृष्ण नारद जी के प्रति कहते हैं, इस प्रकार श्री राधा देवी पृथ्वी तल में अवतीर्ण हुई है और वो मेरी योग माया से मोहितमती होकर अपने स्वरूप को, अर्थात वो मेरे नित्य सिद्धा स्वकीय कांता है, इस स्वरूप को जरा भी नहीं जानती हैं। तो प्रिय भक्त भागवत, यहाँ श्री कृष्ण बताउँदै हुनुहुन्छ कि जब राधा रानी यस धरतीमा अवतीर्ण हुनुभयो, योग मायाको प्रभावले राधा रानी जो श्री कृष्ण की नित्य संगिनी हुनुहुन्छ, उहाँले पनि म श्री कृष्ण की नित्य संगिनी हुँ भनेर बोल्नुभयो। कसको प्रभावले? योग मायाको प्रभावले। त राधिका तापनि उपनिषदमा बताइएको छ, येयम राधा यश्च कृष्णो रसाब्दिर दैहश्चकः क्रीडनार्थ द्विधा भूता देहो यथा छाया शोभमानः। तो यहाँ बताइयो राधा र कृष्ण एक आत्मा दुई देह, एक प्राण दुई शरीर हो। यो उपनिषदको कुरा हो। केवल क्रीडाको लागि मात्रै उहाँहरू दुईजना हुनुभयो, नत्र उहाँहरू एउटै हो। राधा कृष्ण एक आत्मा दुई देहधारी अन्य विलास रस आस्वादनकारी। चैतन्य चरितामृत आदि लीला 4.56 में इस प्रकार बताइयो कि वास्तवमा राधा कृष्ण एकै आत्मा हुनुहुन्छ, शरीर मात्र दुई। एकै आत्मा तर शरीर दुई। अब दुई शरीर किन बन्नुभयो त्यो पनि बताएको छ। अन्य विलास रस आस्वादनकारी, रस विलास गर्नको लागि भनेर एउटै परम सत्यले दुई रूप धारण गर्नुभएको। राधा रानी पनि श्रीकृष्ण नै हुनुहुन्छ, श्रीकृष्ण पनि राधा रानी नै हुनुहुन्छ। राधा रानीले पनि आवश्यक परेमा श्रीकृष्णको रूप धारण गर्न सक्नुहुन्छ, श्रीकृष्णले पनि आवश्यक परेमा राधा रानीको रूप धारण गर्न सक्नुहुन्छ। दुवै एउटै, दुवै एक आत्मा, तर लीला विलासको लागि, आस्वादन लीला आनन्दको लागि भनेर उहाँहरू दुई बन्नु भएको छ। त यहाँ श्रीकृष्ण त्यही बताउँदै हुनुहुन्छ कि मेरो योग मायाको प्रभावले जो मै स्वरूप हुनुहुन्छ राधा रानी,
उहाँले यो भुल्नु भएको छ कि म श्रीकृष्ण की नित्य कान्ता हूँ, नित्य प्रिया हूँ भनेर। हेर्नुहोस् है, अतः वो श्री राधा जी मुझे पति रूप से कामना करते हुए अपने सखियों के साथ परम पवित्र श्री गिरिराज गोवर्धन में श्री राधा कुंड में प्रतिदिन जाकर सूर्य की पूजा करती हैं। ल हेर्नुहोस् है, योग मायाको प्रभावले के भयो भन्दा श्री राधा रानी श्रीकृष्णलाई नै पति रूपमा प्राप्त गर्नको लागि गिरिराज गोवर्धनमा जुन राधा कुण्ड नजिकै हुनुहुन्छ सूर्य कुण्डमा गएर प्रार्थना गर्नुहुन्छ, जल चढाउनुहुन्छ। हेर्नुहोस् योग मायाको प्रभाव। श्रीकृष्ण शाश्वत रूपले राधा रानीकै प्राणनाथ हुनुहुन्छ, राधा रानीकै प्रियतम हुनुहुन्छ, शाश्वत रूपले अनादिकालदेखि शाश्वत। तर पनि श्रीकृष्णलाई पति रूपमा प्राप्त गर्न चाहन्छु भनेर यहाँ सूर्य उपासनाको लागि भनेर जानु हुँदो रहेछ। श्री वृषभानु जी ने श्री राधा को अपनी कन्या मानकर उसे श्री अभिमन्यु को अर्पण कर दिया, अर्थात श्री अभिमन्यु के साथ उनका विवाह कर दिया। वृषभानु बाबाले राधा रानी को विवाह अभिमन्युसँग गरिदिनु भएको थियो। श्री अभिमन्यु वास्तव में जीव तत्व नहीं, श्री कृष्ण यहाँ स्वयं बताउँदै हुनुहुन्छ। अभिमन्यु संसारी जीव हुनुहुन्न, उहाँ को हुनुहुन्छ त? उहाँ पनि श्रीकृष्णको प्रकट लीलामा नित्य परिकर हुनुहुन्छ। श्रीकृष्णको जुन धाम छ, नित्य धाम छ, त्यहाँ अभिमन्यु श्रीकृष्णका नित्य परिकर अर्थात नित्य भक्त हुनुहुन्छ। हेर्नुहोस् है, अभिमन्यु जीव तत्व हुनुहुन्न। वह विवाह भी मेरी योग माया के द्वारा कल्पित मात्र स्वप्निक हुआ है। ल हेर्नुहोस् है कति स्पष्ट। अभिमन्युको साथ राधा रानीको जुन विवाह सम्पन्न भयो त्यो विवाह पनि कल्पित, इमेजिनरी। कल्पित भनेको एक इमेजिनरी। योग मायाले यस्तो व्यवस्था गर्नुभयो कि वास्तवमा जुन सच्चा राधा रानी हुनुहुन्छ, वास्तविक वृषभानु नन्दिनी हुनुहुन्छ, उहाँको विवाह अभिमन्युसँग भएन। कसरी हुन सक्छ? उहाँ एक निमेषको लागि पनि श्रीकृष्णसँग छुट्टिनुहुन्न। एउटै आत्मा भनियो त एउटै आत्मा कसरी अन्त जान सक्नुहुन्छ? तर राधा रानी एक निमेषको लागि पनि श्रीकृष्णबाट छुट्टिन सक्नुहुन्न, त्यो सम्भव नै छैन। त अभिमन्युसँग विवाह कसको भयो त? यहाँ त्यही बताइयो, योग मायाद्वारा राधा रानीको छाया रूपको अभिमन्युसँग विवाह भयो। हेर्नुहोस् है, राधा रानीको छाया रूप अर्थात माइक शरीरसँग अभिमन्युको साथ विवाह भयो। स्वप्निक भनेको माइक विवाह। इस बात को कोई भी नहीं जानता है। ल हेर्नुहोस् है, यो रहस्यलाई कसैले पनि जान्दैन। यहाँ स्वयं श्रीकृष्ण नारद मुनिलाई बताउँदै हुनुहुन्छ र यो जुन श्रीकृष्णले वर्णन गरिरहनु भएको छ, धेरै अगाडि वर्णन गर्नुभएको नारद मुनिलाई। यो जुन श्रीकृष्णको लीला यस धराधाममा हुनुभन्दा धेरै अगाडिको वर्णन हो यो। हेर्नुहोस् है, जब श्री राधा मानसविनी ही अपने को मेरे परकीय मानती हैं, अपने स्वरूप को विस्मृत हो जाती हैं, तो और साधारण लोग जो मेरी माया से विमोहित हो रहे हैं वे इस रहस्य को कैसे जान सकते हैं? जो राधा रानी साक्षात श्रीकृष्ण नै हुनुहुन्छ, उहाँले त म श्रीकृष्ण की नित्य प्रिया हुँ र म वास्तवमा श्रीकृष्ण नै हुँ, श्रीकृष्ण र म एउटै आत्मा हुँ भन्ने त राधा रानीले भुल्नुभयो योग मायाको प्रभावले। भने अब साधारण जीवले कसरी यो रहस्यलाई बुझ्न सक्दछ? यहाँ एकदम स्पष्ट बतायो कसरी राधा कृष्णको यो लीलाको रहस्यलाई साधारण जीवले, संसारी विद्वान पण्डितहरूले बुझ्न सक्नुहुन्छ। सक्नुहुन्न। श्रीकृष्णले बताउनु भयो यो रहस्य कसैले पनि बुझ्न सक्दैनन्। हेर्नुहोस् है, श्री राधा गुरुजनों अर्थात बंधु बांधव से भयभीत होकर निर्जन निकुंज में मेरे साथ क्रीड़ा करती हैं, क्योंकि परकीय भाव से जो मिलन है वो नायक और नायिका दोनों को अति सुख रस निर्यास आस्वादन करने वाला है। परकीय रस भनेको त्यस्तो रस हो जहाँ एक विवाहित स्त्रीको सम्बन्ध परपुरुषसँग हुन्छ र परपुरुषको सम्बन्ध अर्की विवाहित स्त्रीसँग हुन्छ र यसबाट आस्वादन गर्ने रसलाई परकीय रस भनिन्छ। त यहाँ श्रीकृष्ण स्वयं बताउँदै हुनुहुन्छ कि वास्तवमा यो रस, परकीय रस भनेको सर्वोच्च रस हो। यो भन्दा स्वादिलो रस कहीँ पनि छैन। प्रेमी र प्रेमिकालाई वास्तवमा यो परकीय रसमा नै परम आनन्द प्राप्त हुन्छ र संसारमा पनि हामी देख्न सक्दछौँ। परस्त्री र परपुरुष बीचको जुन सम्बन्ध छ, रस छ, त्यो अति नै मिठो छ। आफ्नी स्त्री
र आफ्ना पुरुषसँगको सम्बन्धभन्दा पनि परपुरुष र परस्त्रीसँगको सम्बन्ध मिठो छ। किन भन्दाखेरि वास्तवमा यो भगवानको इच्छाले नै भएको। तर दुर्भाग्यको कुरा यो भौतिक जगतको जुन परस्त्री र परपुरुषसँगको सम्बन्ध छ यो नारकीय छ, यो घृणित छ। यदि यस भौतिक जगतमा कोही परस्त्री र परपुरुष सँग गर्दछ भने निश्चित नरकमा जान्छ। त्यसकारणले गर्दा शास्त्रमा यस भौतिक जगतमा यो परकीय सम्बन्ध अर्थात् परस्त्री र परपुरुषको सम्बन्धलाई वर्जित गरिएको छ, निन्दा गरिएको छ, भत्सना गरिएको छ। तर आध्यात्मिक जगतमा राधाकृष्णको राज्यमा यो परकीय लीला नै सर्वोच्च लीला हो, यो नै सर्वोच्च रसमय लीला हो। यहाँ त्यही बताइयो, नायक र नायिका दुवैलाई यसमा परम आनन्द मिल्छ, परम निर्यास मिल्दछ। योग माया को अवलंबन करता हुआ मैं भी उसमें परकीय भाव की प्रतीति करता हूँ। वस्तुतः श्री राधा जी मेरी स्वरूप शक्ति नित्य कांता है। जैसे अग्नि की दाहिका शक्ति जलाने की शक्ति अग्नि की स्वरूप शक्ति है, श्री राधा से क्षण मात्र भी मेरा वियोग नहीं होता है। फिर भी प्रकट लीला के अनुसार रस की पुष्टि के लिए कभी संयोगमयी और कभी वियोगमयी अपूर्व लीलाओं को मैं करता हूँ। स्वयं श्री कृष्ण यहाँ बताउँदै हुनुहुन्छ कि वास्तवमा जसरी अग्निबाट अग्निको तापलाई छुट्याउन सकिँदैन त्यसै गरी राधा रानीलाई कृष्णबाट अलग गर्न सकिन्न। राधा कृष्णमय हुनुहुन्छ, कृष्ण राधामय हुनुहुन्छ। तर पनि प्रभुको यो रस आस्वादन गर्ने यो योजना कस्तो ल हेर्नुहोस्। अब कसै व्यक्तिले प्रश्न गर्न सक्नुहुन्छ, भगवान भएर पनि अब आनन्द लिनको लागि रस निर्यास गर्नको लागि यस्तो लीला गर्ने हो त, जे भए पनि लोकले हेर्दाखेरि त निन्दित भयो नि भन्ने किसिमको प्रश्न यहाँ आउन सक्दछ। त वास्तवमा उहाँ स्वतन्त्र हुनुहुन्छ, परम स्वतन्त्र हुनुहुन्छ, उहाँ जे पनि गर्न सक्नुहुन्छ। लोकको दृष्टिमा राम्रो नराम्रो कामले उहाँलाई केही फरक पार्दैन। किन भन्दा उहाँ परम पवित्र हुनुहुन्छ, परम स्वतन्त्र हुनुहुन्छ। उहाँले जे जस्तो कार्य गरिबक्सिन्छ त्यो कार्य वास्तवमा सम्पूर्ण लोकको लागि पनि परम हितकारी छ र उहाँको लागि पनि परम आस्वादनीय छ। उहाँको कुनै पनि कार्यलाई हामी प्रश्न चिन्ह लगाउन सक्दैनौँ, अंकुश गर्न सक्दैनौँ। किन भन्दा उहाँ परिपूर्ण हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। त प्रिय भक्त भागवत, हामीले थाहा पायौँ कि वास्तवमा राधा रानीको विवाह अभिमन्युसँग भएको छैन, केवल माइक विवाह मात्रै भएको, अर्थात् स्वप्निक विवाह मात्र भएको। योगमायाले यस्तो व्यवस्था गरिदिन् कि अभिमन्युलाई लाग्यो कि मेरो विवाह राधा रानीसँग भयो, तर यथार्थमा राधा रानीसँग विवाह भएको हुँदैन। र राधा रानीलाई पनि लाग्यो कि मेरो विवाह अभिमन्यु भन्ने पुरुषसँग भयो, तर यथार्थमा भएको हुँदैन। योगमायाले यस प्रकार त्यो स्वप्निक लीला घटाइदिन् कि दुवैको मनमा लाग्यो कि हाम्रो विवाह भयो, तर त्यहाँ विवाह भएको हुँदैन। किन? यो विवाह इल्युजरी, यो स्वप्निक विवाह योगमायाले किन गराउनु थियो भन्दा योगमायाको हरदम प्रयास के हुन्छ भन्दा श्रीकृष्णलाई ज्यादाभन्दा ज्यादा आनन्द दिने। हेर्नुहोस्, वास्तवमा यो सम्पूर्ण जगत, आध्यात्मिक जगत, भौतिक जगत, सारा कुरा सर्वथोक श्रीकृष्णको आनन्दका लागि सृजित हो र यी सम्पूर्ण कुरा श्रीकृष्णकै हुन्। हामी सारा जीवहरू श्रीकृष्णकै हौँ र जे जति छ सब श्रीकृष्णको हो र श्रीकृष्णले आफ्नो आनन्दका लागि यी सारा चिजहरू उपयोग गर्न सक्नुहुन्छ। उहाँलाई कसैले रोक्न सक्दैन। यदि कसैले रोक्न खोज्छ भने ऊ तुरुन्त असुर बन्दछ, प्रश्न चिन्ह उठाउने व्यक्ति तुरुन्त आसुरिक बन्दछ र ऊ यमदण्डको भागी बन्दछ, साँच्चै भागी बन्दछ। त्यसकारण जो व्यक्तिहरूले श्रीकृष्णको लीलामा अंकुश देखाउँदछन्, लगाउँदछन्, ती व्यक्तिहरू यमदण्डको भागी बन्दछन्। किन भन्दाखेरि जसरी मेरो वस्तु मैले आफ्नो खुसीका लागि जुनै पनि तरिकाले प्रयोग गर्न सक्छु, यसमा कसैले पनि मलाई औँला तेर्साउन सक्दैन, यो अधिकार हो। जबकि यस संसारमा पनि आफ्नो वस्तु आफ्नो इच्छा अनुसार उपभोग गर्न सकिन्छ भने त्यो परम राज्यमा सर्वशक्तिमान र अनादि र आदि सम्पूर्ण कुराका सृष्टिकर्ता, सम्पूर्ण कुराका मूल श्री कृष्णले आफ्नो खुसी, आफ्नो आनन्दको लागि प्रयोग गर्न सक्नुहुन्न। त्यसकारणले गर्दा योग मायाले यस्तो व्यवस्था गर्छिन् कि श्रीकृष्णको लीलालाई यसरी सम्पन्न गर्दछिन् कि ज्यादाभन्दा ज्यादा श्रीकृष्णलाई आनन्द मिलोस्, श्रीकृष्णलाई खुसी मिलोस्। र जति पनि भक्त भागवतहरू श्रीकृष्णको लीलामा शरीक हुनुभएको छ, उहाँहरू सबैजना
वास्तवमा श्रीकृष्णको प्रसन्नताका लागि, र श्रीकृष्णको प्रसन्नता नै सम्पूर्ण जीवको प्रसन्नता हो। यो कुरा हामीहरूले भुलेका छौँ, बिर्सेका छौँ। जब हामी यो कुरा याद गर्दछौँ कि वास्तवमा उहाँको प्रसन्नता, राधाकृष्णको प्रसन्नता नै हाम्रो प्रसन्नता हो, तब तुरुन्त हामी दिव्य स्थितिमा प्राप्त हुन्छौँ।